Hey guys, namaste. This is Santosh. Welcome back to my YouTube channel, Micro Sign. Okay, आजको यस भिडियोमा तपाईलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र मेरो साइडमा स्क्रिनमा तपाईले देख्दै हुनुहुन्छ होला र 2026 को EDP भर्दाखेरि कसरी चाहिँ हामीले फोटोहरु एडिट गर्न सकिन्छ तपाईले एक्चुअल जेन्युइन म तपाईलाई तरिका सिकाउँछु किनभने लगभग 70 to 80% हरु चाहिँ फोटोबाट रिजेक्ट हुने भएको कारणले गर्दाखेरि मैले यो भिडियो चाहिँ इन्क्लुड गरेको छु र के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला है त। यदि तपाईले डिटेलहरु आफ्नो समय निकालेर फुल फिल अप गरेर भर्नु भयो यदि तपाईलाई फोटोबाट रिजेक्ट भयो भने त्यो तपाईलाई पनि मजा आउँदैन र त्यो एकदम दुःख लाग्दो कुरो हुन्छ। त्यही भएर चाहिँ तपाईलाई अहिले नै म प्रोसेस बताउँछु। सबैभन्दा पहिला हामीलाई आफैले पनि गर्न सकिन्छ घरैमा बसी तपाईले वेबसाइटहरु अरु कुनै इन्स्टिट्युटहरुमा गएर भर्नु भयो भने त्यहाँबाट कसरी भर्छ के भर्छ उनीहरुलाई छिटो हुन्छ बिजी हुन्छ है त। आज लगभग 2-3 दिन 7 तारिखसम्म मात्रै 2 दिन मात्रै बाँकी छ र तपाईलाई म प्रोसेस देखाउन गइरहेको छु। टुल फर एडीबी गुगलमा जाने सिम्पली सर्च गर्दिने पहिलो पेज आउँछ यहाँनिर यूएस डिपार्टमेन्टहरु भनेको यसलाई ट्याप गर्दिने र अर्को पेजले फेरि नेक्स्ट पेज ओपन हुन्छ र यस्तो पेज आउँछ। सिम्पल छ साधारण छ जोस कोहीले पनि बुझ्न सक्छ है त। र अब तपाईले यहाँनिर बाकी तपाईले यहाँनिर डिटेल्सहरु पढ्न सक्नुहुनेछ केही कुराहरु लेखेको छ र एक्जाम्पलको लागि यहाँनिर सो पनि गरिरहेको छ एउटा फोटो है त। अब त्यहाँदेखि तलपट्टि एउटा छ चुज फोटो ओके यसलाई टाइप गर्दिने र तपाईको आफ्नो ग्यालरीको फोटोलाई यहाँनिर राख्दिने। अब फर एक्जाम्पलको लागि मेरो एउटा ग्यालरीमा पहिल्यैबाट मैले रेकर्ड गरेर राखेको छु है त। मतलब क्लिक गरेर फोटो क्लिक गरेर राखेको छु त्यसलाई यहाँनिर तर त्यो अन साइजमा छ 600 by 600 को हुनुपर्छ त्यो अन साइजमा छ र म त्यसलाई यहाँनिर कसरी साइजिङ गर्छु है त। ल यहाँ एउटा फोटो छ मेरो यसलाई म यहाँनिर क्लिक गरे है त। यो फोटो अटोमेटिक जेनेरेट गरेर यहाँनिर यसरी अटोमेटिक क्लिप क्रप गरिदिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अघिको कस्तो थियो फोटो र अहिले कस्तो फोटो भइसक्यो एकदम साइजमा एक्युरेट साइजमा भइसक्यो। अब यसलाई हामीले आफ्नो फोनमा डिभाइसमा गर्नको लागि चाहिँ के गर्नुपर्छ भने यहाँनिर तपाईले म्यानुअली पनि क्रप म्यानुअलीमा गएर अलिकति तपाईलाई कमी बेसी लाग्छ भने चाहिँ डेफिनेटली त्यहाँबाट पनि चेक आउट गर्न सक्नुहुन्छ। मतलब आँखा साखा यताउताहरु पनि हेर्न सक्नुहुन्छ फुल्ली है त। तपाईले अटोमेटिकमा गर्नुभयो भने चाहिँ यसरी जेनेरेट भइहाल्छ। यति भएपछि मेरो फिट हुन्छ र अर्को नयाँ फोटो चेन्ज गर्नको लागि न्यू चुज फोटोमा जानुपर्ने हुन्छ र एक्सेप्ट प्रोसिड गर्नुपर्ने हुन्छ। यो फोटो चाहिएमा मलाई डेफिनेटली यो फोटो चाहिएको छ र मेरो सायद यो फोटो फिट हुनेछ है त। त्यही भएर म डाउनलोड इमेज टु योर डिभाइसमा जानेछ ओपन हुनेछ। ल हेर्न सक्नुहुन्छ यसरी अघि ठुलो थियो अन साइजको फोटो थियो अहिले साइजिङ यो फोटो ठ्याक्कै आफ्नो तपाईले भरेको फर्ममा फिलअप गरिदिनु भयो भने डेफिनेटली यो फोटो कुनै तरिकाले पनि रिजेक्ट हुँदैन। र फाइनली तपाईले चित्त नबुझे अझै पनि तपाईले यसलाई काउन्टर चेक पनि गर्न सक्नुहुन्छ यो चाहिँ सेलेक्ट हुन्छ हुँदैन यो साइडमा फिट हुन्छ हुँदैन भनेर। त्यसको लागि तपाईले फेरि जाने हो फेरि सेम प्रोसेसमा जाने मतलब हैन। अब तपाईले फेरि त्यही ब्राउजरमा जाने त्यही साइटमा जाने फोटो टुल फर एडीबी भन्ने नै साइटमा जाने जुन जहाँ थियो त्यही जाने चुज फोटो नै गर्दिने। अघि तपाईले त्यो सिलेक्ट गर्नुभएको थियो नि त्यसलाई फेरि सिलेक्ट गर्दिने। यहाँनिर यो फोटो पास भइसकेको छ मतलब यहाँ के लेखिरहेको छ भने योर फोटो डज नट निड क्रपिङ कुनै पनि प्रकारको क्रप सप गर्नु पर्दैन यो फोटो फिट छ है त। ओके यसरी तपाईले 2026 को एडीबी फर्ममा चाहिँ तपाईले फोटोहरु चाहिँ यसरी सिलेक्सन गर्न सक्नुहुन्छ। किनभने यो फोटोको चाहिँ मैले बार भिडियो अस्तिको साल पनि बनाएको थिएँ र यो साल पनि बनाएको छु। किन बनाए भन्दा